वेलकम टू माई गाइज, वेलकम टू माई युट्युब च्यानल गाइज। हामी चाहिँ आज कोशी पुल हामी घुम्न आएको छौँ। तेजराज भोजराज आले मगरसँगै उहाँ चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। कोशीको बाप चाहिँ एकदमै बढेको छ है गाइज। यसपालि कोशीको बाप खत्रै बढेको छ। कोशीको बाप हेर्ने मान्छेको भिड पनि त्यस्तै बढेको छ। यहाँ अब हेर्नु होला, यस्तो खतरा देखिरहेछ। यो आजको भ्लग भनेको यस्तै, हाम्रो यो कोशीको बाप कोशीको अवस्था कस्तो छ भनेर देखाउने सम्बन्धी हो। कोशीको पुल यस्तो छ, देख्न सक्नुहुन्छ। भोजराज आले मगर, तेजराज आले मगर। यहाँ चाहिँ खत्रै छ, यहाँ भिडभाड खत्रै लागेको छ। यो हेर्ने मान्छेहरूको आउनुहोस्, तपाईँहरू पनि हेर्नु आउनुहोस्। हामी पनि अनि यहाँ हेर्न आउँदाखेरि एकदमै खुसी लागेछ, ताजुक लागेछ, अचम्म लागेछ, आम्मा यो हेर्नु त। यो यसलाई चाहिँ कलर पेन्टिङ गरेर राम्रो बनाएको छ। कोशी ब्यारेज पुल हेर्नेको त्यस्तो के छ यहाँ हेरौँ होला। मान्छेको भिड भइरहेको छ, सुटिङ सुट भइरहेको छ, सुट डेमोन्स्ट्रेसन भइरहेको रहेछ होइन। है गाइस, कोशी पुलको अवस्था अहिले यस्तो छ। आएर सबैजना हेर्नुहुन म अनुरोध गर्दछु। सबैजनालाई म के जानकारी गराउँछु भने एकदम अहिले राम्रो छ हेर्नुको लागि। हामी यता जाने अहिले सर्कसँगले माथि गएर फोटो खिच्ने हामी होइन। त्यसैले म भन्न चाहन्छु, बुई डर लाग्छ। हेर्नु होला सबैजनाले, यो राम्रो छ दृश्य अवलोकन। कोशी पुलको दृश्य अहिले लिएर आइरहेछ। हेर्नु होला, जम्मा यहाँ 22 ढोका रहेको छ भने, तर कति खुल्ला छ त्यो मलाई थाहा छैन। ल हेर्नु होला राम्रोसँग। तेजराज आले मगर के भन्न चाहनुहुन्छ? कुन ठाउँ त्यो भन्नु पर्यो नि त। सप्तरीको होइन, यहाँ चाहिँ यहाँदेखि चाहिँ उता इटरी पर्छ, यहाँनिर यता चाहिँ सप्तरी पर्छ होइन। आएर भइरहेको छ यसो होइन, आउनु सकिन्छ गरेर रहेछ अहिले, नयाँ गरेर रहेछ। तपाईँहरू पनि आउनुहोस्, केही रमाइलो गरेर जानुहोस्, अब दोकान रमाइलो गरेर जानुहोस्। अब फेरि हामी ऊ माथि गएर फोटो खिच्छौँ, त्यो हेर्नु होला है गाइजहरू। यसको गति बढ्यो भने चाहिँ मान्छेको क्षति नै हुनसक्छ, त्यसैले यसको छेउछेउमा हुने हाम्रो छौँ। जो जो हुनुहुन्छ उहाँ चाहिँ सुरक्षित रहनु होला। जुनसुकै बेला जति बेला पनि तपाईँको बारीदेखि घरको होइन आँगनमा छिर्न सक्छ होइन, नजिक नजिक भएको मान्छेहरू सचेत रहनु होला, सुरक्षित रहनु होला, सबैजनालाई सेफ रहनु होला। यो भइदिएर यसको एकदमै खतरा हुन्छ क्या फेरि होइन। यसो के भन्छ यसको, यसको यो बढ्छ क्या, यसको एकदमै बारी बढेपछि क्षति हुने सम्भावना चाहिँ धेरै हुन्छ क्या। यसको बेग, यसलाई बेग भन्छ, बेग बढेपछि खत्रै क्षति हुने सम्भावना हुन्छ। खासै राम्रोसँग बोल्न आउँदैन तर पनि बुझिदिनु होला। मात्र भन्न चाहन्छु कि भिडियो हेरेर मजा लिनु होला। अझै तपाईँले चित्त बुझ्दैन भने आफै प्रत्यक्ष आएर हेर्नु होला। कोशी पुल यता पूर्व रहेछ नि, यता पश्चिम, अनि यस कोशीको यता पूर्वपट्टि चाहिँ इटरी सुनसरी हुँदै जान्छ होइन, अनि यता चाहिँ सप्तरी सिरा हुँदै जान्छ है गाइस। ल यस्तो छ, सबैजनाले भिडियो हेरेर चाहिँ एकदम मजा लिनु होला। लाइक कमेन्ट सब्सक्राइब सबै गर्नु होला है गाइस, त्यही भन्न चाहन्छु। एकदमै यसको बेग खत्रै बढेछ है, यसको पावर चाहिँ यो 22 ढोका खुल्ला भनेपछि त डेन्जर हुन्छ। एकदमै रमाइलो फिल भइरहेको छ, रमाइलो भन्दा नि एकदमै रमाइलो। कमेन्ट सब्सक्राइब लाग्छ, यो ठाउँ छोडेर नजाउँ जस्तो लागिरहेको छ अहिलेको यो दृश्य हेर्दाखेरि चाहिँ होइन। तर हामी चाहिँ जानुपर्ने हुन्छ, यहाँ हेर्न आउने मान्छेको भिड पनि एकदमै सङ्ख्या पनि बढिरहेछ। अब हामी चाहिँ जाने बेला भयो। आजको भिडियो चाहिँ हामी यस्तै छोटो मिठो थियो होइन, सबैले लाइक सब्सक्राइब सेयर गरेर धेरै धेरै माझ पुऱ्याइदिनु होला। कोशी पुल आउने मान्छेको सङ्ख्या बढोस् होइन, राम्रो छ एकदमै। यो पेन्टिङ गरेर सब थोकलाई, सब थोक पेन्टिङ गरेर चाहिँ राम्रो बनाएको छ, देख्न सक्नुहुन्छ यहाँ छेउछेउमा त होइन। नास्ता पानी गर्ने ठाउँ पनि रहेको छ,
अन्यथा के भन्नु होला यस्तै छ। अब योभन्दा राम्रोसँग बुझ्नुहुन्छ भने चाहिँ अझै आफू आएर चाहिँ हेर्नु होला भनेर भन्न चाहन्छु गाइज। नमस्कार ल, आजको भिडियो यति नै थियो गाइज। लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ माया सपोर्ट गरिदिनु होला। यस्तो भिडियो म एकदमै खतरा खतरा ल्याउने छु भन्ने आशा गर्दै बाचा गर्दै आजको लागि म बिदा हुन चाहन्छु। जय नेपाल, सेवा रो, नमस्ते गाइज।